करेन्ट ला फोनो कान चलेर म यहाँ यहाँ आएर मेकिन बल्लभित्र आएन अनि मेरो सामुन फेरि मेरो बुढीले मलाई समात्दाखेरि उसलाई नै अलिक झल खाने फेरि यो हेम अलिअलि जाने खा सरी जम्मै यहाँमा लाग्छ यो खुट्टामा यहाँ भाउजू जहिलेसरी चिया खान तिमी त्यो ढोका ल्याएको छ दिएपछि यो लास्टको जिम्मा तिर लिएर कति कति महिना पर्यो भने त देख्नु भयो हो यहाँ चाहिँ यो प्राकृतिक रूपमा घटना पनि घट्यो यो अव्यवस्थित लाइन भएको हुनाले अव्यवस्थित विद्युतीकरण भएको हुनाले चाहिँ यो घटना घटेको हो अब यो यो चाहिँ अब घटना त घट्यो अब यस्ता घटना चाहिँ यो हाम्रो गाउँमा पनि नघटोस् यसको लागि चाहिँ यो लाइन व्यवस्थित गराइहाल्न पऱ्यो र अन्य ठाउँमा पनि यो गराउनु पऱ्यो एउटा कुरा अर्को कुरा चाहिँ यो जुन यो यो आजको कारणले चाहिँ जुन घटना घटेको छ यो चाहिँ विद्युत सर्ट भएर गाउँमा बत्ती बलिसकेपछि घर घरमा आगो बलिसकेपछि खबर गर्दाखेरि पनि सम्बन्धित यो क्षेत्रको चाहिँ अब त्यो नोलाइटमा बस्ने स्टाफले चाहिँ यो फोनको नमतलब गरेर फोन काटेर यो घटना घटेको छ यो मानवीय क्षति भएको छ यो पछि आजको घटना त्यो कारणले गर्दाखेरि सम्बन्धित व्यक्तिलाई कानुन त कारवाही हुनुपर्छ त्यो स्टाफ फेरिनु पर्यो उसलाई कानुन त कारवाही हुनुपर्छ यहाँको सबै जनताहरूको माग हो यो अर्को कुरा अर्को कुरा चाहिँ अर्को यो यो अफिसले चाहिँ भोलिदेखि नै यहाँ यो लाइनलाई व्यवस्थित गराउन चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ अनि यहाँ चाहिँ जब यो जुन जुन घरहरूमा चाहिँ क्षति भएको छ यो क्षति हेर्नको लागि चाहिँ हाम्रो अफिसबाट प्राविधिकहरू हाम्रो विद्युत कार्यालयबाट चाहिँ प्राविधिकहरू र हाम्रो जिल्ला प्रशासन कार्यालयबाट अथवा हाम्रो मिलनचोकबाट प्रहरी प्रशासनसहित चाहिँ सबै घरहरूमा चाहिँ यो यो घटना चाहिँ कुन कुन घरमा चाहिँ मिटरहरू जलेका छन् कहाँ वायरिङ सर्ट भएको छ के क्षति भएको छ भनेर चाहिँ उहाँहरू स्थलगत रूपमा घुम्नुहुन्छ र त्यो सबै घरहरूमा यो यो घरको चाहिँ यो जलेको छ भनेर एउटा रिपोर्ट निक्लन्छ त्यो रिपोर्ट चाहिँ जिल्ला प्राधिकरणमा चाहिँ पठाउँछ त्यो पठाइसकेपछि त्यसको विद्युत कार्यालयले उचित क्षतिपूर्ति दिनुपर्छ दिन्छ भन्नुभएको छ त्यो सबै घरहरूको त्यो गरेपछि अनि हामीले चाहिँ लाइन विस्तार गर्ने र जुन घरमा चाहिँ यो जुन हामीले एउटा अभिभावक गुमाइएको छ उहाँको चाहिँ यो अहिले यो घटनाको चाहिँ मुजुल्का गरेर हामीले पोस्टमार्टमको लगाएर सजिगतितिर हामी अगाडि लान्छौँ र यो सबै यो मुजुल्का बनाएर हामीले चाहिँ उसमा जिल्ला प्राधिकरणमा पठाइसकेपछि नेपाल विद्युत प्राधिकरणले उहाँ उसको कारणले क्षति भए बापत पाउने रकम सेवा सुविधा पनि दिनुपर्छ र यो सम्बन्धित घर परिवारलाई रोजगारीको ग्यारेन्टी नभएसम्म यहाँबाट लास उठाउनु दिन्नौँ भनेर यहाँ सबै जनताहरूले भन्नुभएको छ तर त्यसको चाहिँ त्यसको ग्यारेन्टी यसको एउटा प्रक्रिया रहेछ यसलाई चाहिँ हामीले माथि सिधै यो विद्युत कार्यालयभन्दा पनि माथि विभागबाट यसको चाहिँ स्वीकृत गर्न पर्ने र यसको केही दिन लाग्ने भएको हुनाले यो चाहिँ हामी यो घटना घटेको यो गाउँबाट परिणतिको हिसाबले गाउँपालिकाको हिसाबले हामी सम्बन्धित कार्यालयमा भोलि जिल्ला प्रशासन कार्यालय सिडिओ साहब लगायत विपद समिति बसेर चाहिँ हामी यसको प्रक्रिया अगाडि पुऱ्याउँछौँ त्यो हाम्रो कुरालाई यहाँको यो क्षतिलाई न्यूनीकरण गर्ने कुरा र यो पाउने सेवा सुविधा भएन भने फेरि हामी जनताको तर्फबाट दबाब दिनको लागि फेरि जानेछौँ र आज चाहिँ अब यो घटना हामीले हेरिसकेपछि एउटा चाहिँ यो लास्टको मुजुल्का बनाएर हामीले अगाडि बढाउने र अर्को कुरा चाहिँ यो क्षति भएको ठाउँमा बिग्रेको ठाउँमा विद्युत कार्यालयसहित यो अनुगमनमा जाने भन्ने कुरालाई नै यहाँहरूले पनि मान्दैन पऱ्यो र यो प्रक्रिया अगाडि बढाउनु पऱ्यो भन्ने कुरा म यहाँहरूलाई राखेँ।
प्राधिकरणको अगाडि राख्ने हो पक्का चाहिँ। एक महिना अघि प्राधिकरणलाई यहाँको चाहिँ शाखालाई फोन गर्दाखेरि बिग्रो भन्दाखेरि केयरलेस हुन्छ भने कार्यालयको दोषी एउटा। दोस्रो कुरा भोल्टेज हाई भोल्टेज आओ, हाई भोल्टेज आओ, क्या तपाईँहरूको कति छिन्दी भएको छ त्यो प्रत्येक चाहिँ मलाई हामीलाई ठिक गर्नु होला, हामी मुजुरले चाहिँ गर्छौँ। जोडेर खस्यो, फेरि ज्वालो बोल्यो, त्यसपछि फोन हरियो, फोन गरेपछि पछि पनि त्यसपछि बल्ल यहाँ आएको लागि त्यति त्यति उति बेलै त लाइन कटिदिएको भए यी मान्छे मर्ने थिएन। एमसिपी चेन्ज गरिदिएको भए, लाइन हेरेको भए। ट्याचबोलको चाहिँ तार, जम्पर तार चाहिँ बोर्डमा टच भएर एलटीमा कम्पोजिट लाइन हो, एघार एलटी लाइनको त्यसमा टच भएर अनि त्यसमा हाई भोल्टेज सबैतिर गाउँभरि हाई भोल्टेज भयो। हिजो अस्ति नि पहिल्यै नि हुनु पऱ्यो क्या।